Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँहरुकै मिट, यहाँहरुकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्नेछु, केही आइडियाज एन्ड टिप्सहरु दिनेछु है त। यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ र यस्ता भिडियोहरु हेर्न चाहनुहुन्छ, अझै पनि यस्ता भिडियोहरु तपाईले यहाँको पहिला नै आओस् भन्ने चाहनुहुन्छ भने यहाँहरु हामीलाई फलो गर्न सक्नुहुन्छ। राम शाह भनेर मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ, MIT स्पेस म्याथ इज ट्रिकी भन्ने पेजलाई लाइक गर्न सक्नुहुन्छ र ग्रुप जोइन गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। ओके, सो लागौं आजको टपिक तर्फ। सो फर्स्टमा हामी प्याराबोला भने के हो यसको इन्ट्रोडक्सन तर्फ लाग्छौं है त। सो इन्ट्रोडक्सनमा के छ त हेरौं है त। के भनेको छ, इफ एन इंटरसेक्टिङ प्लेन नट पासिङ थ्रू द भर्टेक्स इज प्यारल टु द जेनेरेटर अफ द कोन देन द सेक्सन इज प्याराबोला। यो भन्न खोजेको के हो भने फिगर हेर्नुस् त, यो एउटा कोन भयो हैन, कोन हेर्न सक्नुहुन्छ। सो यो भर्टेक्सबाट जुन यसको भर्टेक्स छ त्यहाँबाट पास नभइकन यो जेनेरेटरसँग प्यारलल भएर यदि हामीले यो कोनबाट काट्ने हो भने यस्तो एउटा फिगर बन्छ नि। हेर्नुस् त, यो जुन सेप बनिरहेछ यो यस्तो सेप डट डट वालाले हो, यस्तो सेपलाई नै के भन्छ, प्याराबोला भन्छ। सो तपाईहरुले यस्तो सेप देखेको हुनुपर्छ है। सो यस्तो सेप हुन सक्छ, या माथि जान सक्छ, या तल जान सक्छ, डिफ्रेन्ट टाइपको यो सेपहरु भयो। यो जुन सेप बनिरहेछ नि यसैलाई नै के भन्छ त, प्याराबोला भन्छ है त। सो यो भयो इन्ट्रोडक्सन प्याराबोलाको। अझै पनि यसको बारेमा डिटेलमा बुझौं, अझै पनि बढीभन्दा बढी आइडियाहरु हामीले कन्सेप्टहरु यसको बारेमा शेयर गर्नेछौं, बढीभन्दा बढी बुझाउने चाहिँ प्रयास गर्नेछौं। ओके, सो अर्को यसको डेफिनेसन कसरी यसलाई डिफाइन गर्न सकिन्छ भने द लोकस अफ अ पोइन्ट व्हिच इज equidistant from a fixed point and a fixed line is called parabola। यो भन्न खोजेको के भने ल हेर्नुस् त। ओके, सो the fixed point is called focus and the fixed line is called directrix। सो यसको मिनिङ के हो यहाँबाट अलि बुझौं है त। the ratio of the distance from focus to its directrix is called eccentricity। the ratio of के त, distance from focus to the distance from directrix is called eccentricity। यी के डेफिनेसनहरु छन्, अब यसको बारेमा म फिगर बनाएर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। सो अब के छ भने इन्ट्रोडक्सनमै भन्दाखेरि अ कोनिक सेक्सन विथ इसेन्ट्रिसिटी 1 इज कल्ड प्याराबोला। सो यो भयो हाम्रो प्याराबोलाको बारेमा अझै अलिक बढी जानकारीहरु, अलिक इन्फर्मेसनहरु। सो म फिगरबाट बुझाउँछु यहाँलाई। हेर्नुस् त, जस्तो अघि हामीले के भन्यौ भने द लोकस अफ अ पोइन्ट, जस्तो यो पी भन्ने पोइन्ट जुन छ नि, यो पी को लोकस कसरी निकाल्ने त, इक्विडिस्टेन्ट फ्रम अ फिक्स पोइन्ट भनेको यो फिक्स पोइन्ट हाम्रो यो भयो, अनि फिक्स पोइन्ट एन्ड अ फिक्स लाइन भनेको यो जेडिएम जुन लाइन छ नि, यो जेडिएम लाइन। सो यसलाई नै हामीले डाइरेक्ट्रिक्स भन्ने रहेछौं। यो भनेको के छ त, यहाँ नाम दिदिउँ न त, तपाईले सी र डी दिनुहुन्छ भने सी र डी भनेको जुन डाइरेक्ट्रिक्स भनेको थियो नि त, डाइरेक्ट्रिक्स भनेको सीडी हो। फिक्स पोइन्टमा जुन फोकस छ, फोकस भनेको हाम्रो यो एस भनेको फोकस हो, फोकस है। सो यो जुन यो एसलाई हामी फोकस भन्छौं, यसलाई फोकस भन्छौं है। अब डिस्टेन्स जुन इसेन्ट्रिसिटीको कुरा गरेको थिएँ नि मैले, यो इसेन्ट्रिसिटी भनेको के हो भने इसेन्ट्रिसिटी भनेको ई ले डिनोट गर्छ। यसमा फिगरमा हेर्ने हो भने तपाईको के आउँछ भने के भनेको थियो, रेशियो अफ डिस्टेन्स फ्रम फोकस भनेको पीएस बाइ फोकसबाट, अनि अर्को डिस्टेन्स कहाँबाट त, डिस्टेन्स फ्रम डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स भनेको यो पीएम, पीएस र पीएम को रेशियोलाई नै के भन्छ, फोकस भन्छ। सो अब यहाँ त के छ प्याराबोलामा, इन प्याराबोला के हुन्छ, प्याराबोला हामीले के भनेको छ, इसेन्ट्रिसिटी 1 भनेको छ। 1 को अर्थ के भयो त, इक्वल्स 1, यसले के दिने भयो त, पीएस इक्वल्स पीएम, यानी कि फोकसबाटको डिस्टेन्स यो पोइन्टको
पी भन्ने पोइन्ट जुन मुभिङ पोइन्ट छ त्यसको डिस्टेन्स फोकसबाट र डाइरेक्सबाट के हुन्छ इक्वल हुन्छ। सो त्यस्तो लोकस यदि हामीले जुन बन्छ त्यसबाट जुन लोकस बन्छ त्यसलाई नै के भन्छ त त्यो लोकसले जुन फिगर बनाउँछ त्यो फिगरलाई नै हामी के भन्छौँ प्याराबोला भन्छौँ है त। फोकस भनेको बुझ्नुभयो फिक्स पोइन्टलाई फोकस भन्ने रहेछ, फिक्स लाइनलाई डाइरेक्ट्रिक्स भन्ने रहेछ। सो अब लोकस अफ अ पोइन्ट फोकस र डाइरेक्ट्रिक्सबाट इक्वि डिस्टेन्ट भनेको इक्वल डिस्टेन्स बनाएर घुम्दाखेरि कुनै यो कर्भ जुन बन्छ यस्तो हेर्न सक्नुहुन्छ यसरी यसरी बनिरहेछ जुन कर्भ। सो यो कर्भलाई नै के भन्छ त प्याराबोला भन्छ है त। अगाडि बढौँ। सो यसरी नै हामी तपाईँलाई कन्सेप्टका साथ प्रब्लमहरू पनि सल्भ गरेर देखाउनेछौँ। ओके, सो द स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला क्वेसन सल्भ गर्दाखेरि हामी त प्याराबोला मात्र भनिरहेको हुन्छ भने त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने y स्क्वायर इक्वल्स टु 4ax भनेर प्याराबोला हो भनेर बुझ्नुपर्छ। सो यसको फिगर हेर्नुहुन्छ भने यो भयो हाम्रो प्याराबोलाको फिगर यो सेट। सो स्ट्यान्डर्डमा केही पनि भनेको छैन भने यो हामी y स्क्वायर इक्वल्स टु 4ax लाई नै प्याराबोला भनेर लिन्छौँ। सो अब अर्को कुरा के छ भने जहिले पनि अब हामी पछि गएर यो प्याराबोलामा कुनै पोइन्ट लिनु पऱ्यो भने यसलाई भन्छ टी पोइन्ट। टी पोइन्ट भनेको जहिले पनि यसले सेटिस्फाई गर्छ। जस्तो हेर्नुहोस् त यहाँ भने यो भने कति हो त एक्स होइन त, एक्स भनेको कति छ त ए टी स्क्वायर। सो यदि हामीले वाइ अब हेर्नुहोस् त अनि वाइ भनेको कति छ त, वाइ भनेको कति हामीले 2at यहाँ ल्याएको छौँ नि। सो यो जहिले पनि वाइ स्क्वायर भनेको यो प्याराबोलामा सेटिस्फाई गरेर आउँछ। वाइ स्क्वायर इक्वल टु 4ax मा हेर्ने हो भने सेटिस्फाई गर्छ किन वाइ स्क्वायर भनेको कति भयो 4a स्क्वायर टी स्क्वायर अनि फेरि एक्सको ठाउँमा यो एटी स्क्वायर राखिदिने भने 4a इन्टु एटी स्क्वायर गर्दाखेरि 4a स्क्वायर टी स्क्वायर आयो। यो भनेको यो पोइन्टलाई हामी के भन्छौँ टी पोइन्ट भनेको जहिले पनि प्याराबोलामा पर्ने पोइन्ट हो। चाहियो भने हामी यसलाई कन्सिडर गर्न सक्छौँ। एनी पोइन्ट अन द प्याराबोला भन्यो भने के लिने त एटी स्क्वायर 2at एटी स्क्वायर कम्मा 2at लिन सक्छौँ किनभने यसले जहिले पनि सेटिस्फाई गर्छ प्याराबोलालाई। अब त्यसपछि आउँछ के त द डिस्टेन्स अफ एनी पोइन्ट अन द प्याराबोला। डिस्टेन्स अफ एनी पोइन्ट कुनै पी पोइन्ट भने भयो त्यसको डिस्टेन्स फ्रम द फोकस यो फोकसबाट यहाँ फोकसबाट कुनै पोइन्ट पी को डिस्टेन्स जुन पिएस छ त्यसलाई के भन्छ फोकल रेडियस अर द फोकल डिस्टेन्स। हाम्रो फिगरमा दिइरहेको छ पिएस भनेको फोकल रेडियस अर फोकल डिस्टेन्स। कुनै पोइन्ट प्याराबोलामा छ भने त्यसको डिस्टेन्स फोकसबाट लियो भने त्यो डिस्टेन्सलाई हामी के भन्छौँ फोकल डिस्टेन्स अर द फोकल रेडियस। जस्तो फिगरबाट देखिन्छ पिएस यहाँ हामी लेखिरहेको छौँ पिएस यो पी र यसलाई हामी के भन्छौँ फोकल डिस्टेन्स। नेक्स्ट के छ भने एनी कर्ड अफ प्याराबोला पासिङ थ्रु फोकस इज कल्ड फोकल कर्ड। जस्तो यो फोकस यसबाट पास हुने कर्ड जस्तो पिएस पी ड्यासलाई के भन्ने रहेछ फोकल कर्ड हुने रहेछ। सरको फोकल कर्ड भनेको एलएस एल ड्यास पनि भयो। फोकसबाट पास हुने कर्डलाई के भन्छ फोकल कर्ड भन्छ। सो फिगरमा देख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को हाम्रो एउटा डेफिनेसन रहेको छ। यो हामी चाहिँ प्याराबोलासँग रिलेटेड केही टर्म्सको बारेमा जानकारी गराउँदैछौँ यहाँलाई एक्सप्लेन गर्दैछौँ। सो द कर्ड अफ प्याराबोला पासिङ थ्रु फोकस एन्ड परपेन्डिकुलर टु एक्सिस इज कल्ड के त ल्याटस रेक्टम। सो के भयो त ल्याटस रेक्टम भने के त ल्याटस रेक्टम भन्छ या फोकल विड्थ पनि यसलाई भनिरहेको हुन्छ। सो ल्याटस रेक्टम भने के हो फोकल कर्ड नै हो तर परपेन्डिकुलर भएर जान्छ। यो चाहिँ के हुन्छ अरे एक्सिससँग परपेन्डिकुलर भएर जाने। सो कर्ड पासिङ थ्रु फोकस एन्ड परपेन्डिकुलर टु एक्सिस इज कल्ड द ए एक्सिस भनेको यो फोकस र फोकसबाट पास हुने लाइन जुन कि के हुन्छ डाइरेक्ट्रिक्ससँग परपेन्डिकुलर भयो भने त्यसलाई के भन्छ यसलाई हामी एक्सिस भन्छौँ है त। अब अर्को भर्टेक्स पनि छ। भर्टेक्स भनेको के हो भने त यो प्याराबोलाले एक्सिसलाई कहाँ कट गर्छ यो ए भनेको भर्टेक्स है भर्टेक्स यसलाई भर्टेक्स भन्छ। अब ल्याटस रेक्टम भनेको पनि बुझ्नुभयो फोकसबाट पास हुने परपेन्डिकुलर हुने। अब यो कुरा तपाईँ जस्तो डाइरेक्ट्रिक्स यो र फोकसको मिड पोइन्ट चाहिँ भर्टेक्स हुन्छ यो पनि थाहा पाइरहेको। सो ल्याटस रेक्टम भनेको के हो त एलएस ड्यास। यसको कोर्डिनेट्स पनि थाहा पाइरहन्छ। यो फोकसको कोर्डिनेट्स कति हुन्छ त यहाँ ए यहाँसम्म ए छ भने यता पनि ए हुने भयो किन त डिस्टेन्स हामीले त इक्वल हुन्छ भनेको थियो नि। सो 1,0 हुने भयो फोकस। सो 1,0 राख्नुहुन्छ भने लेटेस्ट रेक्टम पनि हामी निकाल्न सक्छौँ। यो कोर्डिनेट्स कति आउँछ भने पनि निकाल्न सकिन्छ। सो 2a र -2a हुन्छ। सो कोर्डिनेट्सहरू त्यसरी निकाल्न सकिन्छ। अहिले म त्यसको फर्मुलाहरू पनि सेयर गर्नेछु है त। सो जस्तो मैले तपाईँलाई यो बताइदिन्छु। जस्तो फोकस कति हुने भयो त यो फोकस यहाँ हेर्नुहुन्छ भने फोकस भनेको के त यस अनि यसको कोर्डिनेट्स कति हुने भयो त 1,0 भयो यो केसमा। त्यसरी नै यो भर्टेक्स
भर्टेक्स भनेको के रहेछ त भर्टेक्स भनेको ए सो के त अघि मैले भनिसकेँ पोइन्ट अफ इन्टरसेक्सन अफ के त प्याराबोला एन्ड एक्सिस फेरि एक्सिस भनेको के रहेछ त एक्सिस भनेको के रहेछ त लाइन परपेन्डिकुलर टु डाइरेक्ट्रिक्स है डाइरेक्ट्रिक्स थ्रु के त पासिङ थ्रु के त फोकसबाट पास हुने डाइरेक्ट्रिक्ससँग परपेन्डिकुलर हुने लाइन अनि त्यो भने चाहिँ के हुन्छ भने थाहा पाइराख्नुहोस् फोकस एन्ड भर्टेक्स आर अन एक्सिसमै पर्छन् भनेर थाहा पाइराख्नुहोस् है त सो अरू कुराहरू भर्टेक्स गर्ने भने कति हुने भयो भर्टेक्स भनेको यहाँ 0 0 छ फोकस पनि भइहाल्यो सो यसरी चाहिँ हामी यी कुराहरू थाहा पाइराख्छौँ अरू जस्तो लेटर सेक्टरको कुरा गऱ्यो भने यहाँ फोकस भनेको ए 0 भयो भने यसले कति दिन्छ त यदि प्याराबोलामा राख्ने भने वाइ स्क्वायर इक्वल टु कति हुने भयो 4a इन्टु ए भनेपछि वाइको भ्यालु कति आयो त्यसले दियो +-2a त्यही भएर अब हामीले एल भनेको कति हुने भयो एलको कोअर्डिनेट्स लेख्ने हो भने यसको यो कोअर्डिनेट्स कति हुने भयो भने a, 2a यो भयो लेटेस्ट सेक्टर भने यानि a, -2a अब त्यसरी नै यो लेन्थ पनि निकाल्ने हो भने लेन्थ निकाल्दाखेरि पिएस तपाईँको यो यसको लेन्थ निकाल्ने भने कति हुन जान्छ यो पनि 2a भयो यो पनि 2a हो 2a + 2a गर्दाखेरि 4a पनि आएर आउँछ लेटेस्ट रेक्टम भनेको यही हो 4a नै के हो त लेटेस्ट रेक्टम हो लेन्थ अफ लेटेस्ट रेक्टम एलटी मैले सर्ट यसरी लेन्थ अफ लेटेस्ट रेक्टम भयो यसरी पनि हामी बुझ्न सक्छौँ अरू यसका फर्मुलाहरू म पछि सेयर गर्नेछु है त यो भयो हाम्रो बेसिक कुराहरू बेसिक जानकारीहरू जुन चाहिँ हामीले प्रब्लम सल्भ गर्दाखेरि युज गर्नुपर्छ त्यो चाहिँ मैले यहाँसँग सेयर गरेँ अगाडि बढौँ अझै पनि कन्सेप्टहरू अझै पनि कुराहरू छन् अझै पनि केही कन्सेप्टहरू छन् त्यो पनि हामी बुझ्छौँ है त बिस्तारै म सेयर गर्नेछु यहाँ नेक्स्ट अब ग्राफहरू जस्तो वाइ स्क्वायर इक्वल्स टु 4ax को अघि पनि देखाइसकेँ अब माइनस भयो भने के हुन्छ जस्तो है सो त्यो हेरौँ त यदि वाइ स्क्वायर इक्वल्स टु 4ax भने यस्तो ग्राफ हुन्छ 4ax ए पोजिटिभ छ अनि एक्स कति छ लिनियर छ भने लिनियरतिर जान्छ सो कति हुने भयो फोकस कति हुने भयो a, 0 भर्टेक्स कति हुने भयो भर्टेक्स a 0, 0 सो यो एक्सतिर वाइ स्क्वायर इक्वल 4ax हुँदाखेरि के हुने रहेछ भने सो तपाईँको हेर्न सकिन्छ वाइ कोअर्डिनेट सेम हुने रहेछ डाइरेक्ट्रिक्स के अरे भर्टेक्स र फोकसको वाइ कोअर्डिनेट्स के हुन्छ सेम हुन्छ वाइ कोअर्डिनेट के हुन्छ सेम हुन्छ सो चाहिँ त्यो सम्झिनुहोस् डाइरेक्ट्रिक्स यो भइहाल्यो डाइरेक्ट्रिक्स इक्वेसन कति आउँछ भने x = -a और x + a = 0 हुन्छ सो यो फोकस भइहाल्यो एक्सिस भनेको एक्स एक्सिस अनि y = 0 भयो त्यसरी नै यदि जुन हाम्रो यो कति छ यो ग्राफ भयो y = 4ax ए पोजिटिभ हुँदाखेरि पोजिटिभ एक्सतिर जान्छ अब त्यसरी ए नेगेटिभ भयो भने यस्तो आउँछ नेगेटिभ एक्स एक्सिसतिर सो -a, 0 भयो त्यसपछि भर्टेक्स 0, 0 भयो डाइरेक्ट्रिक्स x = a भयो सो यो भयो हाम्रो कसको ग्राफ त वाइ स्क्वायर इक्वल्स -4ax नेगेटिभ भयो भने यता आउँछ सो अरू पनि जस्तो स्ट्यान्डर्ड प्याराबोला स्ट्यान्डर्ड फर्ममा जहाँ भर्टेक्स 0, 0 हुन्छ त्यसमा हामीले कुरा गरिरहेको छौँ भने x = 4ay भयो भने के हुन्छ हेर्नुहोस् त ग्राफ चाहिँ सो x = 4ay को लागि कति हुन्छ x = 4ay को लागि y तिर फर्किन्छ y को पावर 1 छ भने y तिर जान्छ भनेर बुझ्नुहोस् है त सो y तिर गयो त्यसपछि यसको डाइरेक्ट्रिक्स गरिदिने y = -a फोकस 0, a भयो y एक्सिसमा भयो अनि एक्सिस चाहिँ कति भयो y एक्सिस भनेको x = 0 भयो डाइरेक्ट्रिक्स भइहाल्यो भर्टेक्स 0, 0 हुन्छ यसमा पनि अब नेगेटिभ भयो भने डाउनवर्ड हुन्छ नेगेटिभ भयो भने बिलो x एक्सिस टुवर्ड्स नेगेटिभ y एक्सिस है त नेगेटिभ y एक्सिसतिर हुन्छ यसको ग्राफ हेर्नुहोस् त ग्राफहरू सम्झिराख्नुहोस् अनि एक्सिस यसमा कति हुने भयो x एक्सिस x = 0 भनेको y एक्सिस नै डाइरेक्ट्रिक्स y = a हुने भयो यो फर्मुलाहरू तपाईँले सम्झिनुहुन्छ फिगर मैले देखाइदिएँ सो त्यसपछि अगाडि बढौँ र केही कुराहरू अझै पनि डिस्कस गरौँ सो अब के भनिरहेछ भने इफ द हेर्नु चाहिँ कसरी पछि थाहा पाउनुपर्छ इफ द वाइ कोअर्डिनेट्स अफ भर्टेक्स एन्ड फोकस आर सेम
द एक्सिस अफ प्याराबोला इज एक्स एक्सिस भनेको एक्सतिर फर्किनु पर्यो सो राइटतिर हुनसक्छ लेफ्टतिर हुनसक्छ त्यो भ्यालु अफ एमा डिपेन्ड गर्छ है त अब इफ द फोकस लाइज अन द अब हेर्नुहोस् कसरी थाहा भने फोकस लाइज अन द राइट अफ भर्टेक्स सो द प्याराबोला टर्न्स टु द राइट and with its equation is y minus x whole square equals 4a times x minus h है त जस्तो फिगर हेरौँ यो भन्न खोजे के हो भने हेर्नुहोस् के भयो त तपाईको y कोअर्डिनेट्स भनेको थियो y कोअर्डिनेट सेम यहाँ के छ यहाँ पनि के छ y कोअर्डिनेट सेम छ कसको भर्टेक्स र फोकसको सो कतातिर फर्किन्छ रे त्यसपछि यसले के भनिदियो भने फर्किने भयो भने एक्सिस इज प्यारलल टु एक्स एक्सिस यो र यो के हुन्छ अरे प्यारलल हुन्छ भनेपछि लेफ्टतिर कि राइटतिर फर्किन्छ अब त्यो थाहा पाउनले कति हुनुपर्छ फोकस लाइज अन राइट अफ द भर्टेक्सको राइटमा फोकस छ भर्टेक्सको राइटमा फोकस छ भनेपछि के हुने भयो भने द फोकस इज टुवर्ड्स राइट टर्न्स द प्याराबोला टर्न्स राइट यसको इक्वेसन चाहिँ कति हुन्छ भने यसको इक्वेसन कति हुने भयो भने y माइनस के होल स्क्वायर इक्वल्स 4a टाइम्स x माइनस h अब अर्को हुनसक्छ कि त द फोकस लाइज अहिलेको केसमै फोकस लाइज लेफ्टमा फोकस चाहिँ के भयो भने भर्टेक्सको लेफ्टमा पऱ्यो भने y माइनस के को होल स्क्वायर इक्वल्स -4 टाइम्स जो सो अब यो यसमा चाहिँ के हुने भयो त टर्न्स के त लेफ्ट हुने भयो किनभने ए नेगेटिभ छ सो नेगेटिभ हुने भने यस्तो चाहिँ ग्राफ बन्छ हेर्नुहोस् है यसमा पनि के हुन्छ यो y कोअर्डिनेट सेम छ कि छैन सो ओके सो लेफ्ट यदि फोकस चाहिँ भर्टेक्सको लेफ्टमा छ भने के हुन्छ लेफ्टतिरै फर्किन्छ फोकस जता हुन्छ लेफ्टमा छ भने लेफ्टतिर फर्किन्छ भर्टेक्सको लेफ्टमा छ भने लेफ्टतिर फर्किने भयो राइटमा छ भने राइटतिर फर्किने फोकस भन्दा माथि छ भने अप डाउन हुन्छ तल छ भने डाउन हुन्छ त्यसकै बारेमा अब अरू पनि हामी कुरा गर्छौँ हेरौँ त अर्को इफ द एक्स कोअर्डिनेट्स अब के भयो त एक्स कोअर्डिनेट सेम भयो एक्स कोअर्डिनेट्स अफ भर्टेक्स एन्ड फोकस भर्टेक्स र फोकसको एक्स कोअर्डिनेट सेम छ भने प्याराबोलाको एक्सिस कता हुन्छ त प्याराबोलाको एक्सिस चाहिँ के हुन्छ प्यारलल टु वाइ एक्सिस अब हेर्नुहोस् अब त्यति भइसक्यो वाइ एक्सिससँग प्यारलल हुने भएपछि कि माथि जान्छ कि तल जान्छ ओके सो इफ द फोकस लाइज एबभ द भर्टेक्स भन्दा माथि फोकस छ भने के हुन्छ प्याराबोला टर्न्स अपवर्ड विथ इक्वेसन अनि त्यसको इक्वेसन कति हुन्छ एक्स माइनस एच को होल स्क्वायर इक्वल्स 4a टाइम्स वाइ माइनस के ध्यान दिनु होला यसमा एक्स कोअर्डिनेट के हुन्छ भर्टेक्स र फोकसको सेम हुन्छ अर्को के हुन्छ फोकस भर्टेक्स भन्दा माथि हुन्छ फिगर हेर्नुहोस् त के भने त एक्स कोअर्डिनेट सेम छ यहाँ छ र यहाँ छ अब के छ यहाँ हेर्नुहोस् यो भयो भर्टेक्स अनि भर्टेक्स भन्दा अनि फोकस छ कता छ माथि छ नि यहाँ के छ के प्लस 1 छ भने के प्लस ए भनेको माथि गयो ए भनेको पोजिटिभ हुन्छ सो यदि फोकस चाहिँ भर्टेक्स भन्दा माथि छ भने द प्याराबोला टर्न्स अपवर्ड यो भयो अब के भयो भने फोकस चाहिँ के भयो अरे फोकस बिलो द भर्टेक्स भन्दा तल यदि फोकस छ भने त्यो त टर्न्स द प्याराबोला टर्न्स डाउनवर्ड अनि इक्वेसन कति हुन्छ एक्स माइनस एस होल स्क्वायर यहाँ चाहिँ माइनस हुने भयो -4a टाइम्स वाइ माइनस के फिगर कस्तो हुने भयो हेर्नुहोस् त यहाँ एक्स कोअर्डिनेट सेम छ कि छैन यो के भयो के माइनस सी भयो भनेपछि यो भर्टेक्स भयो फोकस यो भर्टेक्स छ यो के हो त भर्टेक्स अनि फोकस यहाँ के छ त फोकस भर्टेक्स भन्दा फोकस के छ त तल छ बिलो छ हैन बिलो द फोकस इज बिलो द भर्टेक्स सो इट द प्याराबोला टर्न्स डाउनवर्ड यो भयो एनी इक्वेसन कति भयो यो भने यसरी सम्झिनु भयो भने सजिलो हुन्छ यी कुराहरू प्रब्लम सल्भ गर्दाखेरि चाहिन्छ त्यही भएर मैले सेयर गरेँ सो सम रिजल्ट्स भनेको छ यो रिजल्टहरू तपाईँले सम्झिनु भयो भने सजिलो हुन्छ म केही ट्रिक्सहरू पनि दिनेछु कसरी सम्झिने भनेर ओके सो इक्वेसन वाइ स्क्वायर इक्वल्स टु 4ax छ भने फोकस या एक्स स्क्वायर इक्वल्स टु 4ay छ भने भर्टेक्स कहिले हुन्छ 0,0 हुन्छ के गर्ने एक्स इक्वल्स टु 0 गर्ने वाइ इक्वल्स टु 0 गर्ने यसको लागि के गर्ने रे एक्स इक्वल्स टु 0 वाइ इक्वल्स टु 0 गर्नुहोस् भर्टेक्स आइहाल्छ ठिक छ फोकस निकाल्नु पर्यो भने के गर्ने त फोकसमा यसमा के हुन्छ भने ठ्याक्कै तपाईँको फोकसको कोअर्डिनेट्स लिनु पर्यो भने सो एक्स इक्वल्स यहाँ चाहिँ तपाईँको a अनि वाइ इक्वल्स के हुन्छ 0 हुन्छ यो फोकसको कुरा भइहाल्यो सो ए छ अब डाइरेक्ट्रिक्स इक्वेसन निकाल्नु पर्यो भने के गर्नुहोस् त यो जुन a र x छ के गर्ने त रे a प्लस x इक्वल्स 0 है त
यो जुन लिनियर टर्म्स छ ए प्लस एक्स 0 गर्नुभयो भने एन्सर आउँछ एक्स इक्वल्स टु माइनस ए आयो कि आएन। यसमा के गर्ने त अब यहाँ लिनियर के छ हेर्नुहोस् है, यो फोकसको लागि म तपाईँलाई आइडिया दिन्छु। लिनियरतिर जान्छ, लिनियरतिर जान्छ टुवार्ड्स लिनियर। एक्स भनेपछि एक्सतिर जाने भयो, एक्स कोअर्डिनेट अनि वाइ 0 हुने भयो। सो त्यसपछि लिनियर टुवार्ड्स लिनियर, टुवार्ड्स लिनियर तर्फ जान्छ। वाइ छ भने वाइतिर जाने भयो अनि 0, ए हुने भयो। यहाँ सम्झिन सजिलो हुन्छ। अब ए प्लस वाइ इक्वल्स 0, ए प्लस वाइ इक्वल्स 0 भनेको वाइ इक्वल्स माइनस ए भयो, डाइरेक्ट्रिक्स पनि आयो। अब यहाँ काम यसले गर्छ कि गर्दैन? सो अघि मैले भनेको भर्टेक्स यो इक्वल्स टु 0 गर्नुहोस्, यो इक्वल्स टु 0 गर्दाखेरि कति आउँछ? वाइ इक्वल्स टु के आयो, एक्स इक्वल्स टु यो इक्वल्स टु 0 गर्नुहोस् त भर्टेक्स आइहाल्छ। यसमा पनि गर्नुहोस् त, यो इक्वल्स टु 0 गर्नुहोस् त एच आउँछ, यो इक्वल्स टु 0 गर्नुहोस् त के आउँछ। सो अब त्यसपछि के हुन्छ भने अब यसमा चाहिँ यो अघि मैले तपाईँलाई भनिसकेँ कसरी आउँछ भने पहिला एचकामा के थियो भने अब के गर्ने त एचकामा केमा के दुइटैमा चाहिँ ए। सो जस्तो यसको कतातिर जान्छ एतिर, सो ए जोडिदिने। सो यसमा ए जोडिदिउँ, सो ए जोड्दाखेरि के आउँछ तपाईँको एच प्लस ए अनि कमा के हुन्छ प्लस ए गरिदिने। प्लस ए गरिदिएपछि के आउँछ ठ्याक्कै तपाईँको एक्सतिर गयो। अब एचकामा के हुने भएकोले के गर्ने त एक्समा चाहिँ एक्स कोअर्डिनेटमा ए जोडिदिने। त्यसपछि अघि मैले भने अनुसार यो डाइरेक्ट्रिक्सको लागि हेर्नुहोस् त यो प्लस यो गर्नुहुन्छ ए प्लस एक्स इक्वल्स कति आउँछ ए प्लस एक्स माइनस एच इक्वल्स 0। त्यो भने कति आयो त एक्स इक्वल्स टु एच माइनस ए। सो यो यिनीहरूको सबैको सम के हुनुपर्छ 0 हुनुपर्छ, त्यसले के भन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्स। यहाँ पनि मिल्छ मिल्दैन? ए प्लस वाइ इक्वल ए प्लस वाइ माइनस के इक्वल्स 0। यसले कति दिने भयो हेर्नुहोस् त, यहाँ आएर हेर्नुहोस् कति हुने भयो वाइ इक्वल्स के माइनस ए, वाइ इक्वल्स के माइनस ए। सो यहाँ दिइहाल्यो। सो अब कति हुन्छ अब एक्सिस भने के हुन्छ भने स्क्वायरको इक्वल्स 0। सो वाइ स्क्वायर इक्वल्स टु स्क्वायर इक्वल्स 0। स्क्वायरवाला टर्म इक्वल्स टु 0 गर्नुहुन्छ भने एक्सिस आइहाल्छ। वाइ स्क्वायर इक्वल्स टु 0 भनेको वाइ इक्वल्स टु 0, एक्स स्क्वायर इक्वल्स टु 0 भनेको एक्स इक्वल्स टु 0। वाइ माइनस के स्क्वायर 0 भनेपछि वाइ इक्वल्स टु के आयो। त्यसपछि एक्स माइनस एचको होल स्क्वायर इक्वल्स 0 एक्स इक्वल्स सबैको लेटेस्ट एकदम 4a नै हुन्छ। यो अझै पनि के भनौँ भने एक्सको कफिसिएन्ट अफ के त एक्स, कफिसिएन्ट अफ एक्स के त कफिसिएन्ट अफ एक्स है। सबैमा हेर्नुहोस् भने कफिसिएन्ट अफ एक्स नै के आउँछ त कफिसिएन्ट अफ एक्स 4a कफिसिएन्ट अफ लिनियर भनौँ न एक्स और वाइ भनेको लिनियर जुन टर्म हुन्थ्यो नि लिनियरवालालाई हामी के गर्छौँ लिनियरवालाको के आउँछ त हाम्रो लेन्थ अफ। यो यति सम्झिनुपर्छ। अर्को एउटा प्रोपर्टिज हुन्छ द क्यारेक्टरिस्टिक्स प्रोपर्टी अफ इक्वेसन अफ प्याराबोला इज द्याट द सेकेन्ड डिग्री टर्म जुन हुन्छ सेकेन्ड डिग्री टर्म चाहिँ के हुन्छ जसले पनि पर्फेक्ट स्क्वायर बनाइरहन्छ। सो यो केही आइडियाहरू दिए, केही फर्मुलाहरू कसरी सम्झिन सकिन्छ त्यो आइडियाहरू दिएछु। अब त्यसपछि हामी लाग्छौँ प्रब्लमको सोलुसनतर्फ, केही प्रब्लमहरू सल्भ गरेर देखाउँछ। ओके, सो फर्स्ट क्वेसन हाम्रो आइसकेको छ, सोलुसन हेरौँ। सोलुसन फर्स्ट क्वेसन सल्भ गर्दैछौँ हामी। के छ यहाँ भर्टेक्स कति छ 0,0 भनेको h,0 कति आयो त 0,0 h को भ्यालु अनि फोकस कति छ त तपाईको 4,0। अब 4,0 को अर्थ यो भर्टेक्स 0,0 भनेको के हुने भयो अनि y कोअर्डिनेट्स यहाँ 0 छ हेर्नुस् त टुवार्ड्स x एक्सिस हुने भयो। के भयो त सिन्स लेख्न सक्नुहुन्छ y कोअर्डिनेट्स of vertex and focus there it's y coordinate of it's same the y coordinate of same के हुने भयो अब सेम भयो भने हाम्रो अनि भर्टेक्स के छ त यहाँ 0,0 छ भर्टेक्स 0,0 छ भने कति हुने भयो टुवार्ड्स एक्सिस भने y स्क्वायर इक्वल टु 4ax हुने भयो हैन। सो यहाँबाट हाम्रो a,0 हुन्छ फोकस यसले के दिने भयो a को भ्यालु आयो 0 सरी a को भ्यालु कति आयो 4। सो दिस इज द
इक्वेसन ओभर कति लेने पायो वाइ स्क्वायर इक्वल टु 4 इन्टु एक्स इक्वल्स कति नै भयो वाइ स्क्वायर इक्वल टु 16 ओभर एक्स इज द रिक्वायर्ड इक्वेसन। यो भयो हाम्रो प्यान। सो कसरी सम्झिने भने भर्टेक्स 0,0 छ भने तपाईँको के हुन्छ फर्मुला एक्स स्क्वायर इक्वल टु 4ay और वाइ स्क्वायर इक्वल टु 4ax हुन्छ। अब हेर्नुहोस् के हुन्छ वाइ कोर्डिनेट्स यहाँ दुईटैको वाइ कोर्डिनेट्स के छ सेम छ भने एक्सतिर जाने भयो एक्सतिर टर्न गर्छ। सो एक्सतिर टर्न गर्नुको अर्थ यो हाम्रो इक्वेसन भयो। अब यहाँबाट ए आउँछ a,0 हुन्छ फोकसको कोर्डिनेट्स त्यहाँबाट ए आयो एको भ्यालु यहाँ राखिदियो हाम्रो एन्सर आयो वाइ स्क्वायर इक्वल्स टु 16x यो भयो हाम्रो एन्सर। यसरी सम्झिन सकिन्छ सजिलै गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। अब फाइन्ड द इक्वेसन अफ अ प्याराबोला विथ भर्टेक्स दिस। सो अघि जस्तै यहाँ हेर्न सक्नुहुन्छ सोलुसन कति भयो त भर्टेक्स यहाँ दिइरहेछ भर्टेक्स के छ भर्टेक्स भनेको एच कमा के भनेको कति दिइरहेछ -1,3 भनेको यसले कति दियो एच इक्वल टु -1 के इक्वल टु 3 है त यो भयो। अब त्यसपछि के हुन्छ सिन्स वाइ कोर्डिनेट त वाइ कोर्डिनेट सेम छ सिन्स वाइ कोअर्डिनेट of vertex and focus is same y coordinate दुईटैको के छ सेम छ। so the equation is the parabola or parabola y सेम छ भने it turns towards x-axis यानी कि the axis is parallel to x-axis है। सो towards x-axis भनेको इक्वेसन कति हुने भयो भने तपाईको y माइनस k को होल स्क्वायर इक्वल्स 4ax माइनस h है। यो भयो हाम्रो इक्वेसन। अब हामीलाई a चाहियो a को लागि त के हुने भयो फोकस दिइरहेछ फोकस भने कति हुने भयो फोकस कति हुन्छ त यसमा यस्तो केसमा फोकस भने के हुन्छ x तिर जाने भनेपछि x प्लस सो h प्लस a कमा के हुन्छ सो यो गर्दाखेरि हाम्रो कति आउने भयो फोकस त दिइरहेछ 5,3 ओके न। सो के कति हुने भयो त और h भनेको कति छ -1 प्लस a इक्वल टु कति आउने 5 यहाँबाट a को भ्यालु कति आयो a इक्वल टु कति हुने भयो 6 अब यहाँ राख्दियौँ और कति हुने भयो यहाँबाट a हामीले निकालिसक्यो यो भनेको y माइनस के कति छ त 3 छ को होल स्क्वायर इक्वल्स 4 इन्टु 6 अनि x माइनस h भनेको माइनस प्लस हुने भयो। सो कति हुने भयो यसलाई सिम्प्लिफाई गरौँ। सो कति आउँछ y माइनस 3 को होल स्क्वायर इक्वल्स 24 टाइम्स x प्लस 1 यो नै हाम्रो के भयो त एन्सर। यसलाई सिम्प्लिफाई गरे पनि भयो या यतिकै छोडे पनि भयो। एन्सर कति आयो त y माइनस 3 को होल स्क्वायर 24 टाइम्स x प्लस 1 यसलाई सिम्प्लिफाई गरे पनि भयो। इज द रिक्वायर्ड इक्वेसन भन्न पाइन्छ। नेक्स्ट क्वेसन तर्फ लागौँ। नेक्स्ट क्वेसन हामी सल्भ गर्छौँ। सो के छ त फाइन्ड द इक्वेसन अफ प्याराबोला भर्टेक्स र के दिइरहेछ फोकस दिइरहेछ। शेषमा हेर्नुहोस् त सोलुसन सिन्स अब यहाँ भर्टेक्स एक्स कोर्डिनेट सेम छ सिन्स लेख्नुहोस् त्यही सिन्स द एक्स कोअर्डिनेट अफ भर्टेक्स के त भर्टेक्स एन्ड focus is same के हुने भयो it turns the parabola towards y axis या axis is parallel to y axis भन्न सक्नुहुन्छ। सो के हुने भयो त अब तपाईको
फोकस कति हुने भयो त फोकस भनेको कति हुने भयो एच अनि के प्लस ए हुने भयो है। सो एचको भ्यालु कति छ यहाँ दिइरहेछ एच भनेको कति छ त यो भनेको एच भयो यो भनेको के भयो। सो 2 अनि के प्लस ए भनेको 3 प्लस ए भनेको त थाहा छैन ए नै राखौँ। यो भनेको हामीलाई हेर्नुहोस् त फोकस फेरि दिइरहेछ कति त 2,5 यहाँबाट गर्ने भने के आउँछ के भनेको कति रहेछ त के को भ्यालु त छ त यहाँ के को भ्यालु 3 लेख्दिउँ 3 भनेको 3 प्लस ए इक्वल्स 5 देयरफोर कति आयो त ए इक्वल्स 2 आयो हैन। अब इक्वेसन कति हुने भयो 10 द इक्वेसन अफ प्याराबोला इज कति हुने भयो कतातिर छ वाइतिर थियो भने एक्स माइनस एच को होल स्क्वायर इक्वल्स टु 4a वाई माइनस के। सो कति हुने भयो यसलाई सिम्प्लिफाई गरिदिउँ। सो देयरफोर एच को भ्यालु लेखिदिउँ एक्स एच कति छ 2 एक्स माइनस 2 को होल स्क्वायर इक्वल्स 4 ए को भ्यालु कति छ 2 छ 4 2 जा 8 अनि वाई माइनस के कति छ 3 छ। दिस इज द इक्वेसन। सो एक्स माइनस 2 को होल स्क्वायर इक्वल्स 8 टाइम्स वाई माइनस 3 दिस इज आवर एन्सर। नेक्स्ट क्वेसन हेरौँ र यसलाई सल्भ गरौँ। सो एकदम सजिलो छ म्याथमेटिक्स बुझ्न सकिन्छ बुझाउन सकिन्छ अलिकति प्र्याक्टिस गर्नुपर्छ। सो ओके नेक्स्ट क्वेसन आइसकेको छ स्क्रिनमा यसको सोलुसनतर्फ लागौँ। सोलुसन सो फाइन्ड द इक्वेसन अफ प्याराबोला विथ भर्टेक्स दिस एन्ड द फोकस। अघि जस्तै के छ त यो वाई कोअर्डिनेट्स के छ सेम छ वाई कोअर्डिनेट्स सेम हुनुको अर्थ के हुने भयो एक्सिसतिर जाने भयो। सो त्यो केसमा हाम्रो के हुन्छ द एक्स एक्सिसतिर हुन्छ यो प्यारल द प्याराबोला इज सिन्स एक्स कोअर्डिनेट of vertex and focus is same. The axis is parallel to कति हुने भयो axis is parallel to के त y coordinate is same. Since the y coordinate is same, since the y coordinate of vertex and focus is same, the axis is parallel to x axis. भन्न खोजे के हो भने इक्वेसन के हुन्छ भने दैट इज इक्वेसन इज कति त y minus k होल स्क्वायर इक्वल्स कति 4a x minus h यो भयो हाम्रो इक्वेसन। अब के गर्नु पर्यो भने हामीले एन्ड यस्तो केसमा के हुन्छ फोकस भर्टेक्स कति हुन्छ भर्टेक्स इक्वल्स एच कमा के इक्वल्स कति हुन्छ 1,2 अल्सो फोकस कति हुन्छ यस्तो केसमा फोकस इक्वल्स टु कति हुन्छ टुवर्ड्स एक्सिस भनेको एच प्लस ए कमा के इक्वल्स कति हुने भयो एच भनेको कति 1 प्लस ए कमा 2 इक्वल्स कति त यहाँ 0,2 दिएकै छ यसले कति दिने भयो 1 प्लस ए इक्वल्स 0 इम्प्लाइज ए इक्वल्स कति -1। सो द रिक्वायर्ड इक्वेसन इज कति त y minus k भनेको 2 y minus k होल स्क्वायर इक्वल टु 4ax minus h भनेको 1 हैन त। यसलाई सिम्प्लिफाई गरिदिउँ कति आउँछ y minus 2 होल स्क्वायर इक्वल्स -4 टाइम्स x minus 1 यसलाई सिम्प्लिफाई गरिदिने भने देयरफोर कति हुने भयो y स्क्वायर -4y अनि त्यसपछि कति हुने भयो +4 इक्वल्स -4x +4 4 र 4 काट्यो एन्सर कति आयो दैट इज
वाई स्क्वायर इक्वल्स 4y minus 4x. This is our answer, 4y minus 4x. यसरी चाहिँ हामी सजिलै क्वेसन सल्भ गर्न सक्छौँ। बुझ्नु पर्यो, कन्सेप्टहरु भएपछि सजिलै सल्भ गर्न सकिने रहेछ, त्यस्तो केही गाह्रो छैन हो। बुझिराख्नु भएको छ, केही कन्फ्युजन छ भने पक्कै पनि शेयर गर्नु होला। नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, यसलाई सल्भ गरौँ। सो के यसमा पनि हामीले के गर्नु छ, फाइन्ड द इक्वेसन अफ प्याराबोला भनेको छ विथ भर्टेक्स पनि दिइरहेछ एन्ड एन्ड्स अफ लेटेस्ट रेक्टम चाहिँ दिइरहेछ। सो त्यस्तो भयो भने हामीले चाहिँ अब यसको भर्टेक्स चाहिँ दिइरहेछ, भर्टेक्स भनेको एचकामा के दिएको छ, कति त -5 अनि -3। यसले के दियो त, एचको भ्यालु कति -5 के इक्वल्स टु -3। ओके, सो एन्ड्स अफ लेटेस्ट रेक्टम भनेपछि अब यहाँबाट हामीले के निकाल्न सक्यौँ भने 4a को भ्यालु लेन्थ निकाल्न सक्यौँ भने 4a आउँछ, या फोकसको कोर्डिनेट्सले पनि निकाल्न सकिन्छ। अल्सो फोकसको कुरा गरौँ, फोकस इक्वल्स टु कति हुन्छ, मिड पोइन्ट अफ एन्ड्स अफ लेटेस्ट रेक्टम। जहिले पनि लेटेस्ट रेक्टमको मिड पोइन्ट के हुन्छ, फोकस हुन्छ, लेटेस्ट रेक्टम। सो यो भनेको कति हुने भयो त, फोकसको यो मिड पोइन्ट निकाल्नुहुन्छ भने कति आउँछ त, -1/2 अनि 5 -11/2 भने कति हुने भयो, -1, -6/2 भनेको -3 भयो। अब हेर्नुहोस् त, y कोर्डिनेट्स के छ, सेम छ, टुवर्ड्स x एक्सिस जाने भयो। y कोर्डिनेट्स म सर्टमा लेख्दैछु, y कोर्डिनेट अफ vertex and focus is same. So axis is के त, axis is parallel to के त x axis। ओके न, अनि इक्वेसन कति हुने भयो, x एक्सिससँग प्यारलल भनेको x तिर फर्किने भयो। सो इक्वेसन कति हुने भयो, y माइनस k को होल स्क्वायर इक्वल्स टु 4ax माइनस h। अझै के हुने भयो, फोकस कति हुने, फोकस त निकालिसक्यौँ। फोकसको फर्मुला चाहिँ कति हुन्छ, फोकस इक्वल्स कति हुन्छ, h प्लस a कमा k। त्यो भने कति हुने भयो, h कति छ त हाम्रो -5 प्लस a कमा k भनेको कति रहेछ त -3। अब यो फोकसको भ्यालु पनि हामीले निकालिसकेको छौँ, -1 कमा -3। यसले कति दिने भयो भने -5 प्लस a इक्वल्स -1। त्यसपछि a को भ्यालु कति आयो, यता 5 आउँछ, 5 - 1 भनेको 4 आयो, a को भ्यालु 4 आयो। हेन्स इक्वेसन इज कति त, y माइनस k भनेको y माइनस प्लस 3 को होल स्क्वायर इक्वल्स 4 इन्टु 4 अनि x माइनस h भनेको प्लस 5 गरिदिउँ यहाँ। सो यसलाई नै सिम्प्लिफाई गरिदिउँ, एन्सर आउँछ कति आउने भयो, y प्लस 3 को होल स्क्वायर इक्वल्स टु कति त 16 टाइम्स x प्लस 5। दिस इज आवर एन्सर है। एन्सर कति आयो त, y प्लस 3 होल स्क्वायर इक्वल्स 16 टाइम्स x प्लस 5। दिस इज आवर एन्सर है त। होप बुझिराख्नु भएको छ, केही कन्फ्युजन छ भने पक्कै पनि सेयर गर्नु होला। नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को क्वेसन स्क्रिनमा हाम्रो आइसकेको छ र यसको सोलुसन निकाल्छौँ हामी है त। अब हेरौँ के भनिरहेको छ क्वेसनले, फाइन्ड द इक्वेसन अफ प्याराबोला विथ फोकल विड्थ 16 एन्ड द एक्सिस इज प्यारलल टु एक्स एक्सिस पासिङ थ्रु द पोइन्ट दिस एन्ड दिस है त। अब यसको सोलुसन निकाल्नु पर्यो। सो के गर्न सकिन्थ्यो, सोलुसन अब एक्सिस इज प्यारलल टु एक्स एक्सिस मिन्स एक्सिस एक्स तिर फर्किएको थियो भने y माइनस k को इक्वेसन कति हुने भयो, सिन्स एक्सिस इज प्यारलल टु एक्स एक्सिस कति हुने भयो भने इक्वेसन y माइनस k को होल स्क्वायर इक्वल्स टु 4ax माइनस h हुने भयो। यो भयो इक्वेसन। अब यहाँ फोकल विड्थ भने के भने, फोकल विड्थ इक्वल्स 4a हुन्छ, द्याट इज लेन्थ अफ लेटेस्ट रेक्टम भने चाहिँ 4a को भ्यालु छ यहाँ कति छ त, यहाँ 16
एक्स माइनस एच हुने भयो वाई माइनस के होल स्क्वायर। अब सिन्स इट पासेस थ्रु कति त 3,7 एन्ड 3,-1। अब यो हुने भने कति हुन्छ, यो यसरी के को भ्यालु हामीले निकाल्नु पर्यो, वाइ र के को भ्यालु राख्न पाइन्छ। सो 3 यहाँ राख्दाखेरि कति हुन्छ 7 माइनस के होल स्क्वायर इक्वल्स कति हुने भयो 6 टाइम्स 3 माइनस एच एउटा इक्वेसन भयो। यसलाई 1 मानिदिउँ, यसलाई 2 मानौँ एन्ड अर्को इक्वेसन कति आउने भयो 3 यहाँ फेरि राख्ने हो भने 3 राख्दाखेरि कति हुन्छ अर्को कोर्डिनेट्स तपाईँको 3 राख्दाखेरि कति आउँछ त यो 3 राख्नुहुन्छ भने वाई अनि +1 को 7 माइनस 1 माइनस के को होल स्क्वायर इक्वल्स टु कति हुने भयो 16 टाइम्स कति 3 अनि माइनस एच यो भयो 3। सो अब यसलाई हामीले के गर्नु पर्यो सल्भ गरिदिनु पर्यो। सो सल्भ गर्दाखेरि एन्सर हाम्रो कति आउँछ यसबाट के आयो भने तपाईँले यो इक्वल छ भने यसले के दिने भयो भने 7 माइनस के को होल स्क्वायर इक्वल्स 1 प्लस के को होल स्क्वायर माइनस कमन लिएर के आउँछ यसले के दिने भयो 7 माइनस के इक्वल्स 1 प्लस के यसले कति दिने भयो 2k इक्वल्स 6 भनेको के को भ्यालु कति आयो त 3 आयो। अब फ्रम के गर्यो भने के को भ्यालु लगेर अब जुनमा राखिदिए पनि भयो। सो यसमा चाहिँ 16 यहाँ कति आउँछ 4 1 मा 2 मा राख्दाखेरि 7 माइनस 3 गर्दाखेरि 4 आउँछ 4 16 काटिन्छ। यहाँ चाहिँ कस्तो कति आउने भयो भने फ्रम 2 गर्नुहुन्छ भने यहाँ चाहिँ कस्तो कति आउँछ यहाँ चाहिँ कस्तो 2 आउँछ है। यहाँ चाहिँ कस्तो कति 2 इक्वेसन कति आउने भयो। सो इक्वेसन इज के त वाई माइनस के भनेको 3 को होल स्क्वायर इक्वल्स कति हुने भयो 4a भनेको त त्यहाँ हामीले 16 छँदैछ 16 अनि x माइनस h भनेको x माइनस 2। अब यसलाई सिम्प्लिफाई गरिदियो भने चाहिँ छोडिदियो भने हुन्छ यति एन्सर है त हाम्रो एन्सर कति आयो। सो 2,3 आयो। एच र के को भ्यालु त्यो एच र के को भ्यालु राख्थ्यौँ एन्सर आउँछ है त। सो फोकल विड्थ भनेको के रहेछ त लेटस रेक्टम लेन्थ अफ लेटस रेक्टम इक्वल्स फोकल विड्थ है सम्झिराख्नुहोस् है फोकल विड्थ भनेको 4a है त्यो चाहिँ सम्झिनुहोस् है त। यस्तै गरेपछि एन्सर आउँछ। नेक्स्ट क्वेसनतर्फ लागौँ, अर्को क्वेसन हामी सल्भ गरौँ र बुझौँ है त, बुझेर सल्भ गरौँ। ओके सो सोलुसन क्वेसन चाहिँ के छ त हेरौँ। फाइन्ड द इक्वेसन अफ प्याराबोला विथ भर्टेक्स दिस एन्ड डाइरेक्ट्रिक्स। त्यो भर्टेक्स दिइरहेको छ, डाइरेक्ट्रिक्स चाहिँ भर्टेक्स यहाँ कति छ त भर्टेक्स इक्वल्स -1,2 छ। डाइरेक्ट्रिक्सको इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुने भयो इज हियर x इक्वल्स 4 भयो। x इक्वल्स 4 भयो हाम्रो के त डाइरेक्ट्रिक्सको इक्वेसन। त्यसपछि ओके सो हाम्रो यहाँ के दिइरहेछ भर्टेक्स कहीँ कति छ -1,2 डाइरेक्ट्रिक्स कति छ x इक्वल्स 4 जस्तो तपाईँले यसको फिगरले बनाउनुहुन्छ त -1,2 यहाँ होला हैन। त्यसपछि x इक्वल्स टु 4 भनेको त्यतातिर हुन्छ यता भनेपछि डाइरेक्ट्रिक्सको यहाँ के छ लेफ्टमा छ भने चाहिँ प्याराबोला यस्तो फर्किया हुन्छ। सो इक्वेसन हाम्रो कति हुने भयो यसको केसमा इक्वेसन कति हुन्छ y माइनस के को होल स्क्वायर इक्वल्स -4a टाइम्स x माइनस h। सो अब हाम्रो यसमा डाइरेक्ट्रिक्स कति हुने भयो भने मैले हल्का आइडिया दिएँ। सो यसमा हाम्रो डाइरेक्ट्रिक्स कति हुने भयो भने यहाँ हेर्नुहुन्छ भने डाइरेक्ट्रिक्स कति हुने भयो -a प्लस x प्लस h इक्वल्स 0 मैले भनेको थिएँ। यसको डाइरेक्ट्रिक्स और कति हुने भयो भने यहाँ -a प्लस x भनेको कति छ 4 माइनस h भनेको कति त माइनस प्लस 1 इक्वल्स कति हुने भयो 0। यहाँबाट कति आयो a को भ्यालु कति आयो 5। सो द इक्वेसन
इज के त y minus k means y minus 2 whole square equals कति त minus 4 into 5 अनि x minus h means plus 1 यहाँ भयो हैन यसलाई सिम्प्लिफाई गर्दै कति हुने भयो और y square minus 4y plus 4 equals here minus 20x minus 4 so यता कति आउने भयो therefore हाम्रो रिक्वायर्ड इक्वेसन कति हुने भयो y square minus 4y plus 20x plus यहाँ कति हुने भयो सरी minus 20 यो है ध्यान दिनु होला minus 20 हुन्छ minus 20 plus 4 गर्दाखेरि 24 equals 0 this is our answer है त y square minus 4y plus 20x plus 24 equals 0 so अघिको फिगर चाहिँ सम्झिनुस् यहाँ चाहिँ हाम्रो के हुने रहेछ यो भर्टेक्स हुने रहेछ भर्टेक्स यहाँ हुने रहेछ डाइरेक्ट्रिक्स यहाँ हुने रहेछ सो भर्टेक्स यहाँ डाइरेक्ट्रिक्स यो भयो डाइरेक्ट्रिक्स है किन त -1,2 छ यहाँ अनि त्यसपछि यहाँ के छ त यो x = 4 हो भर्टेक्स चाहिँ नेगेटिभ छ भर्टेक्सको x कोर्डिनेट नेगेटिभ छ यहाँ चाहिँ यहाँ भनौँ न यहाँ त जहिले पनि तपाईँले अघि पढ्नु भएको थियो यो दुईटाको बिचमा फोकस हुन्छ त फोकस त यता आउने भयो सो फोकस भन्दा लेफ्टमा छ फोकस भन्दा लेफ्टमा भर्टेक्स छ भनेपछि यता फर्किने भयो यो कता फर्किने भयो त यो प्याराबोला यता फर्किने भयो सो लेफ्टतिरबाट लिन पर्यो हामीले है त यसरी चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ ओके सो नेक्स्ट क्वेसनतर्फ भागौँ अर्को क्वेसन पनि सल्भ गरेर हेरौँ सो हेरौँ त अघि जस्तै छ क्वेसन है सो यसको पनि सोलुसन निकालेर हेरौँ है त फाइन्ड द इक्वेसन अफ प्याराबोला भर्टेक्स दिइरहेछ सो यहाँ सोलुसन अघि जस्तै सोलुसन भर्टेक्स कति छ त भर्टेक्स -1, 1 छ अनि डाइरेक्ट्रिक्स y = 3 छ डाइरेक्ट्रिक्स कति छ y = 3 भनेको यता सो टुवर्ड्स y एक्सिस हुन्छ y = 3 भनेको x तिर त जाने भयो सो जस्तो यहाँ हेर्नुस् है प्याराबोला y = 3 भनेको यो यता y = 3 यो माथि y भन्दा 3 अनि -1,0 छ -1,1 सो यो भयो भर्टेक्स अनि माथि चाहिँ के छ त तपाईको यो डाइरेक्ट्रिक्स छ सो डाइरेक्ट्रिक्स भन्दा भर्टेक्स तल छ डाइरेक्ट्रिक्स माथि छ भर्टेक्स तल छ भनेपछि यो भर्टेक्स भयो सो यसको बिचमा कहीं फोकस आउला भनेपछि आउने के भयो त यो प्याराबोला हाम्रो चाहिँ यस्तो आउने भयो तलतिर जाने भयो है त यो सम्झिनुस् है त ध्यान दिनुभयो भने अलिकति फिगरहरुको आइडिया भयो भने सजिलो हुन्छ सो y = 3 भनेको अर्थ y = 3 सँग y सँग प्यारलल लाइन हो y एक्सिस सँग प्यारलल लाइन भन्छु y = 3 भनेको y सँग प्यारलल लाइन हो सो y = प्यारलल लाइन हो को अर्थ यो डाइरेक्ट्रिक्स यदि y सँग y = 3 भनेको x एक्सिस सँग प्यारलल लाइन y = 3 भनेको x सँग प्यारलल लाइन x सँग प्यारलल भनेपछि यता कतै x एक्सिस होला सो यो प्यारलल लाइन भनेको डाइरेक्ट्रिक्स y तिर प्याराबोला y तिर फर्किन्छ सो यो डाइरेक्ट्रिक्स भन्दा तल चाहिँ भर्टेक्स छ भनेपछि नेगेटिभ हुने भयो सो इक्वेसन यसमा के हुने भयो इक्वेसन सिन्स लेख्नुस् न सिन्स भर्टेक्स इज बिलो द डाइरेक्ट्रिक्स the equation is y एक्सिस डाइरेक्ट्रिक्स भन्दा तल भएकोले के भन्छु y तिर फर्किने भनेपछि x - h को होल स्क्वायर -4ay - k सो 4a भयो हैन सो अब h र के त यहाँ छँदै छ यहाँ भने कति हुने भयो भने x माइनस अब डाइरेक्ट्रिक्सको इक्वेसन कति हुने भयो डाइरेक्ट्रिक्सको इक्वेसन यहाँ 3 छ भने द डाइरेक्ट्रिक्स कति हुने भयो डाइरेक्ट्रिक्स यहाँबाट कति आउने भयो डाइरेक्ट्रिक्स कति हुने भयो भने -a + y - k = 0 सो यो h र के हो सो h र के भयो सो -a + y भनेको कति छ 3 अनि -k भनेको 1 = 0 a को भ्यालु कति आयो त a को भ्यालु कति आयो 2 त्यो 2 आइसकेपछि यो बुझाउनलाई होस् तपाईले इक्वेसन कति हुने भयो सो कति हुने भयो इक्वेसन x
प्लस 1 को होल स्क्वायर इक्वल्स -4 इन्टु 2y माइनस के गर्दाखेरि 1 छ -1 सो यसलाई सिम्प्लिफाई गरिदिउँ कति आउँछ x स्क्वायर प्लस 2x प्लस 1 इक्वल्स -8y प्लस 8 देयरफोर कति हुने भयो x स्क्वायर प्लस 2x प्लस y अनि इक्वल्स कति हुने भयो इक्वल्स 7 और इक्वल्स -7 इक्वल्स 0 दिस इज आवर इक्वेसन हेर्नुस् त x स्क्वायर प्लस 8y प्लस 2x माइनस 7 इक्वल्स 0 दिस इज आवर रिक्वायर्ड इक्वेसन ओके सो नेक्स्ट क्वेसन तर्फ लागौँ यसरी अलिकति फिगर बनाएर हेर्नुभयो भने सजिलो हुन्छ ओके सो नेक्स्ट हाम्रो क्वेसन आइसकेको छ फाइन्ड द इक्वेसन अफ प्याराबोला विथ फोकस एन्ड डाइरेक्ट्रिक्स दिएको छ फोकस एन्ड डाइरेक्ट्रिक्स दियो भने झन् सजिलो भइहाल्यो हामी बाई डेफिनेसन युज गर्न सक्छौँ सोलुसन सो पहिला नै मैले भनिसकेँ यो कुनै पोइन्ट पी एक्स वाई हो अनि फोकसबाट जति डिस्टेन्स हुन्छ यो एस भनेको फोकस अनि तपाईको यो डाइरेक्ट्रिक्स हो भने यो र यो डिस्टेन्स के हुन्छ तर सेम हुन्छ यो डिस्टेन्स यो मानिदिनुहोस् एम हो भने पिएम इक्वल पिएस त्यो अघि नै गरिसकेका छौँ लेट एक्स वाई बी एनी point on the parabola then के हुन्छ डिस्टेन्स सो फ्रम त्यो भनेको कति हुने फोकसबाट डिस्टेन्स भनेको x प्लस 3 को होल स्क्वायर प्लस y माइनस 4 को x प्लस 3 को y माइनस 4 को होल स्क्वायर यो भयो डिस्टेन्स फ्रम द फोकस x प्लस 3 को होल स्क्वायर प्लस y माइनस 4 को होल स्क्वायर इक्वल्स टू डिस्टेन्स अब यो पोइन्टबाट डिस्टेन्स भनेको कति हुने भयो त 2x माइनस y प्लस y बाई रुट कति त 4 प्लस 1 2 स्क्वायर प्लस यसको यो डिस्टेन्स इक्वल हुने भयो यसलाई हामी के गर्दियौँ भने स्क्वायरिङ बोथ साइड गरिदिने हो भने कति आउँछ 5 टाइम्स x स्क्वायर प्लस 6x प्लस 9 प्लस 5 टाइम्स कति हुने भयो y स्क्वायर माइनस 8y प्लस 16 इक्वल्स कति हुने भयो यसको पनि होल स्क्वायर हुने भयो स्क्वायरिङ पछाडि गर्दाखेरि कति आउँछ त 2x माइनस y प्लस 5 को होल स्क्वायर है त त्यो गरिदिने बित्तिकै हाम्रो एन्सर कति आउँछ यसलाई सिम्प्लिफाई गरिदिउँ न त कति हुने भयो 5x स्क्वायर प्लस 30x प्लस 45 प्लस 5y स्क्वायर माइनस 40y प्लस 80 इक्वल्स हैन प्लस 80 इक्वल्स कति हुने भयो 4x स्क्वायर प्लस y स्क्वायर प्लस 25 माइनस 4xy अनि माइनस 10y 2ab 2bc अनि प्लस 10 to the 20x यो भयो है त यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ 5x स्क्वायर माइनस 4x स्क्वायर भनेको x स्क्वायर देयरफोर लेखौँ सो x स्क्वायर 5 माइनस यहाँ पनि y स्क्वायर गर्दाखेरि 5 माइनस 5y स्क्वायर माइनस y स्क्वायर गर्दाखेरि 4y स्क्वायर प्लस 4y स्क्वायर भयो अनि 30x अनि त्यसपछि कति छ त 30x छ यहाँ 4xy छ 4xy पनि लेखिदिउँ 4xy प्लस 30x अनि माइनस 20x भनेको 10x भयो कति हुने भयो 10x अनि माइनस 40y प्लस यता आउँदाखेरि 10y हुन्छ माइनस 30y अब कति हुने भयो अरु बाँकी कति हुने भयो यहाँ चाहिँ अर्को बाँकी कति आउने भयो त 16 हुन्छ हैन यहाँ 25 थियो यो 25 45 माइनस 25 भनेको 20 20 प्लस 80 भनेको 100 प्लस 100
इक्वल्स 0 यही है त आन्सर। ल आन्सर चेक गरौँ। ओके सो यसरी हामी डेफिनेसन युज गर्दाखेरि अब एन्सर कति आयो हेरौँ त। एन्सर चाहिँ हाम्रो कति आउँछ x² + 4y² + 4xy + 10x - 30y + 100 = 0। ओके यो भयो हाम्रो एन्सर हो। बुझ्नु भएको छ? केही कन्फ्युजन छ भने सोध्नु होला, कमेन्टमा लेख्नु होला, कमेन्ट गर्नु होला। हामी त्यो एन्सर यहाँहरूलाई फिडब्याक दिन्छौँ र सपोर्ट गर्छौँ। सो आजको भिडियोमा हामी प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरू सल्भ गऱ्यौँ, केही आइडियाहरू सेयर गऱ्यौँ। सो केही कन्फ्युजनहरू छ भने पक्कै पनि सेयर गर्नु होला। ओके थ्याङ्क यू सो मच। होप आजको भिडियो मन पर्यो होला। यहाँहरूकै मेन्टर एन्ड ट्युटर म हुँ रामसा र यो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT म्याथ इज ट्रिकी। आजको भिडियोमा हामीले प्याराबोलासँग रिलेटेड केही प्रब्लमहरू सल्भ गऱ्यौँ, केही आइडियाहरू सेयर गऱ्यौँ, केही कन्सेप्टहरू दियौँ, केही फर्मुलाहरू सेयर गऱ्यौँ। सो होप यहाँहरूलाई मन परेको छ। यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, साथीकोमा सेयर गर्नुहोला। हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुक मार्फत फेसबुकमा गएर मलाई रामसा भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै ट्विटर चलाउनुहुन्छ भने ट्विटर ह्यान्डल हाम्रो रहेको छ @misaharam। सो त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज एन्ड ग्रुप रहेको छ। फेसबुकमा कमेन्ट गर्नुहोस्, त्यहाँ पेजमा गएर पेज लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। यहाँहरूको लागि हामी निरन्तर हाम्रो सहयोग जारी छ। निरन्तर हामीले यहाँहरूको लागि भिडियोहरू अपलोड गरिरहेछौँ र म्याथलाई राम्रो बनाउने, तपाईँको यो प्लस ल्याउने चाहना, म्याथलाई इन्ट्रेस्टिङ बनाउने, त्यहीका लागि केही सपोर्टिङ मेटेरियलहरू हामीले निरन्तर यहाँहरूको लागि अपलोड गरिरहेछौँ भने पक्कै पनि फिडब्याक दिनुहोस्। तपाईँहरूको यो प्लस ल्याउने चाहना, म्याथलाई सजिलो बनाउने चाहना, म्याथमा राम्रो गर्ने चाहनाको लागि हाम्रो सहयोग निरन्तर जारी छ र यो सहयोग जारी रहनेछ। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच। गड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.